यतापट्टि चाहिँ रेडी रेडी भइसकेको रहेछ, पानी हालिसकेको रहेछ, यो पार्टिसन गरिरहेको छ, यो यतापट्टि चाहिँ अझै अब बनाउने निर्माण गर्ने के छ होइन। एक सय 26 बिघा पोखरी भरिन्छ यसलाई होइन, यो हामी वरिपरि पनि घुम्छौँ होइन। तपाईँलाई कमसेकम बाइकमा घुम्नलाई पनि 6-7 मिनट लाग्छ यो पोखरी घुम्नलाई, तपाईँलाई आएर चेक पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्न सक्नुहुन्छ यहाँनिर माछा सुकाएर आएरै चाहिँ पोखरीमा आएको, पोखरीको पानीमा आएको माछा यहाँबाट यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट देख्न सक्नुहुन्छ। उहाँ रुख उहाँ वाल लाएकोसम्म हो यहाँको पोखरी, यहाँ ढिका माटोको ढिकाले गर्दाखेरि सायद नदेख्नु भएको होला। यो पोखरीको बिचमा बन्दै गरेको सीता प्यालेस भनौँ या होटेल भनौँ दुइटै, त्यसै तपाईँ हेर्न सक्नुहुन्छ। त्यहाँनिर रुखहरू छ नि, रुखहरू त्यो पहिलो रुख चाहिँ यसको सेन्टरमा पर्छ, त्यो पछाडिको लाइनको रुख चाहिँ यसको त साइडमा पर्छ होइन। ऊ त अलिक पारि रुख देख्नुभएको, रुखभन्दा पारिपट्टि त्यो बागमती नदी छ होइन। यतापट्टि पानी हाल्न बाँकी रहेछ अझै पनि होइन, यतापट्टि राम्ररी पनि स्याहारिन्छ होइन छ। तपाईँले हेर्न सक्नुहुन्छ यो पोखरीमा ढुङ्गा पनि हाँसिसकेको छ, यो मोटरवाला ढुङ्गा रहेछ। सानो ठुलो दुई थरीको ढुङ्गा रहेछ यहाँनिर, तपाईँहरू हेर्न सक्नुहुन्छ। अलिक ठुलो खाले ढुङ्गा यो रहेछ, यो नेपालको झन्डा पनि हालेको रहेछ यसमा चाहिँ, तपाईँको 9-10 जना बसेर उयो गर्न मिल्ने रहेछ। अनि यो तपाईँको यो चाहिँ मान्छे बस्ने ठाउँ रहेछ यो चाहिँ।